हाय एवरीवन, वेलकम टू माय चैनल। आज को वीडियो में चाहिँ म तपाईहरुसँग सेन्सिभेरिया अर्थात स्नेक प्लांट को बारे में शेयर करना चाहन्छु। इसको प्रोपगेशन र रिपोर्टिंग पनि म तपाईहरुलाई देखाउँछु। सेन्सिभेरियालाई चाहिँ मदर इन लॉस टंग भनेर पनि चिनिन्छ, अनि यसको अरु पनि नामहरु छन्। र यो चाहिँ सकुलेन्टकै एउटा भेराइटी हो। र हिजो आज चाहिँ यो निकै नै ट्रेन्डिङ र पपुलर हाउस प्लान्ट भएर आएको छ, किनभने यो चाहिँ एकदमै राम्रो एयर प्युरिफाइङ प्लान्ट भनेर चिनिन्छ। लगभग 70 वटा जति यसको डिफरेंट भेराइटी हुन्छ भन्छन्, तर मसँग चाहिँ थोरै मात्र छ। यो येलो बोर्डर भएको ड्वार्फ भेराइटीमा छ, अनि अर्को छ मसँग सेन्सिभेरिया सिलिन्ड्रिका, सिलिन्ड्रिकल यसको लिफ हुन्छ, अनि यो पनि अर्को ड्वार्फमै हो। अनि मसँग अलि बढी भएको भनेको नै मोस्ट कमन सेन्सिभेरिया रोबस्टा हो। यसको प्रोपगेसन एकदमै सजिलो हुन्छ। मैले लिफ कटिङबाट यो प्रोपगेट गरेको हो र यसलाई म आज रिपोर्टिङ गर्न गइरहेको छु। रुट डिभिजनबाट पनि यो सजिलैसँगले प्रोपगेट गर्न सकिन्छ। अनि अर्को हो वाटर प्रोपगेसन, र वाटर प्रोपगेसनमा चाहिँ मैले केही मच्योर्ड लिभ्सहरूलाई काटेर पानीमा यसरी डुबाइदिएको हो, अनि हप्ता दिन जस्तोमा चाहिँ यसको पानी चेन्ज गरिराखेको, अनि लगभग एक महिना जति मात्रै भयो मैले यसरी राखेको, र तपाईँले देख्न सक्नुहुन्छ यसमा अलरेडी रुटिङ भइसकेको छ, हेर्नुहोस् त। अनि यो अलिकति मनसुनको टाइम भएको भएर यसको रुटिङ पनि अलिक छिटो भएको हो। यदि विन्टरमा हो भने अलिकति धेरै टाइम लिन सक्छ यसले। कस्तो इजी प्रोपगेसन छ पानीमा। अब यसलाई केही समय कन्टिन्यू राख्ने, अनि रुट अझ धेरै स्ट्रङ भएपछि माटोमा ट्रान्सफर गरिदिने। अब लिफ प्रोपगेसनको लागि चाहिँ एउटा यो लिफलाई चाहिँ म 2-3 टुक्रा बनाउँछु, 3-4 इन्चको लम्बाइमा यसलाई म पिस गर्छु। कतिले चाहिँ यसलाई 45 डिग्री एङ्गलमा काट्नु पनि भन्छन्, तर मैले चाहिँ यसरी स्ट्रेट काट्दा पनि राम्रोसँगले नै यसको रुटिङ भएको थियो, र यसरी नै म तपाईँलाई देखाउँदैछु है। र यो लिफको कटिङ गर्दा एउटा इम्पोर्टेन्ट कुरा हामीले ख्याल राख्नुपर्छ, त्यो हो यसको तल्लो पार्ट कुन हो र टुप्पोको साइड कुन हो त्यो छुट्याउने, अनि तल्लो साइडबाट मात्रै हामीले माटोमा गाड्नुपर्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यो लिफको कटिङलाई हामीले इमिडिएटली माटोमा गाडिहाल्नु हुँदैन, यसलाई 2-4 घन्टा यतिकै छोडिदिनुपर्छ, अथवा भोलिपल्ट यसलाई माटोमा हाले पनि हुन्छ। किनभने जुन यसको कट भएको एरिया छ त्यो एरिया चाहिँ पुरा हिल भएर क्यालस फर्म हुनुपर्छ, अनि मात्र हामीले यसलाई माटोमा गाड्नुपर्छ, अदरवाइज यसमा रुट रटिङ भइहाल्छ। रुट रटिङ होइन, यो गलिहाल्छ, र यसलाई यसरी माटोमा राख्नुपर्छ। र यसको लागि चाहिँ मैले प्रोपगेसनको लागि खालि माटो र बालुवा मिसाएको छु, र थोरै साफ पाउडर मिक्स गरिदिएको छु, र स्यान्ड र सोइलको मात्र कम्बिनेसन हो, त्यसमा मैले यसलाई राखिदिएको छु। अब यसमा हामीले वाटरिङ गर्नु हुँदैन, यसलाई यतिकै छोडिदिनुपर्छ, र 2-3 दिनमा अलिअलि यसलाई हल्का स्प्रे गरिदिनुपर्छ, अनि मजाले रुटिङ भएर आउँछ। अनि साफ पाउडर चाहिँ एउटा फन्जिसाइड हो, र यो साफले चाहिँ रुट रटिङ हुनबाट जोगाउँछ, त्यही भएर मैले यो अलिकति हालेको छु। देख्न सक्नुहुन्छ मेरो यो लिफ प्रोपगेसन, जो चाहिँ मैले लगभग 3-4 महिना अगाडि स्टार्ट गरेको थिएँ, र निकै नै राम्रो यसको रुट डेभलपमेन्ट छ। अनि देखिराख्नु भएको छ मैले त्यो लिफलाई चाहिँ स्ट्रेट नै काटेको थिएँ, स्टिल देन राम्रो यसको रुटिङ पनि भएको छ, अनि बेबिजहरू पनि आएको छ, अनि कोही कोही त एकदमै ठुलो भइसकिसकेको छ बेबी प्लान्ट पनि, अनि कोही कोही चाहिँ अलिकति स्लो, यो अलिकति स्लो जस्तो छ, वेरस अरू चाहिँ निकै नै ठुलो भइसकिसकेको छ। हुन्छ, अब म यसलाई रिपोर्टिङ गरेर तपाईँहरूलाई देखाउँछु है त। Thank you.
देख्न सक्नुहुन्छ मैले म्युजिकको डब्बालाई सेन्टरमा काटेर दुईवटा कन्टेनर बनाएँ र कटिङ मिक्सको लागि चाहिँ मैले यहाँको नर्मल सोइलमा स्यान्ड मिसाएको छु, वर्मी कम्पोस्ट हालेको छु र अलिकति साफ पाउडर पनि जो फन्जिसाइड हो रुट रट नहोस् भनेर मैले यसमा मिक्स गरेको छु र त्यति नै हो यसको लागि मेरो कटिङ मिक्स र इट केम आउट लाइक दिस। अब यो कन्टेनरलाई पेन्ट गर्न बाँकी छ। आई होप यु इन्जोय द भिडियो। सी यु अगेन इन द नेक्स्ट भिडियो। टिल देन टेक केयर एन्ड किप गार्डनिङ। बाई।